नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका रोजिना लामा। कार्यक्रम जनसवालमा जनतासँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्दै आएका छौँ। यसै क्रममा आज भने हामी डिआर राई, कथाकार, उपन्यासकार र सबैभन्दा धेरै गीतकारको रूपमा उहाँ परिचित हुनुहुन्छ। पेसाले भने निकै लामो समयदेखि फोटोग्राफर हुनुहुन्छ र उहाँको हालै खोक्पा नामक कथा सङ्ग्रह पनि प्रकाशित भएको छ। उहाँसँग उहाँको जीवनको अन्तरङ्गमा हामी पस्ने कोसिस गर्नेछौँ, उहाँको जीवनको बारेमा कुराकानी गर्नेछौँ। उहाँले निकै लामो समयदेखि साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ। उहाँको यो साहित्यिक यात्राको विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। उहाँका धेरै गीतहरूमध्ये जिन्दगी अब यस्तै हो, झन् झन् मुटु दुख्न थाल्यो, उदासी मनलाई, लालुपाती भने निकै चर्चित रहेको छ। सबै गीतहरू उहाँका निकै मार्मिक र राम्रा रहेका छन्। गीतहरूले पनि उहाँलाई अझ थप उचाइमा पुर्याएको छ। डिआर राईलाई कार्यक्रममा सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार। हस्, आराम हुनुहुन्छ? आराम छ। केमा व्यस्त हुनुहुन्छ? मेरो त पेसा फोटोग्राफी, अलिकति अघि भनिहाल्नु भयो, त्यसले गर्दाखेरि पनि अब आफ्नै पेसामा बढी त इन्गेज भइरहेको हुन्छु। निकै राम्रो राम्रो फोटो खिच्नुहुन्छ है? फोटो त अब लामो समयदेखि खिच्यो, अहिलेसम्म ग्राहकलाई सन्तुष्टि नीति राखिएको छ। मात्र तपाईँले मानिसको मात्र फोटो खिच्नुहुन्छ कि अन्य तपाईँले फोटोहरू पनि खिच्नुहुन्छ? फोटो अब स्टुडियो हो मेरो, पहिला त कलर ल्याब पनि थियो, त्यसबाट डिजिटल ल्याब पनि भयो, अहिले चाहिँ स्टुडियो मात्रै छ। फोटो खिच्ने क्रममा अब सबै खालको खिच्नुपर्छ। एउटा फोटोग्राफर भइसकेपछि आउटडोर इन्डोर होइन, अब सबै कुरो मा ज्ञान हासिल गर्नुपर्छ र चलाउनुपर्छ। लामो समयदेखि तपाईँ फोटो पत्रकारिता भनौँ, फोटोग्राफीमा तपाईँले आफ्नो योगदान पुर्याइरहनु भएको छ। कुनै अवार्ड पाउनु भएको छ? फोटोग्राफी क्षेत्रमा छैन। अनि भनेपछि तपाईँले यो फोटोग्राफीमा चाहिँ आजसम्म लामो समयदेखि खिचिरहँदाखेरि अविस्मरणीय एकदमै राम्रो फोटो, नायक नायिका मानिसहरूको बाहेक अन्य तस्विरहरू केही छ तपाईँको सम्झना? होइन, फोटो त धेरै खिचेको छ होइन, ठ्याक्कै सम्झना त छैन। प्राय गरेर खिचेको फोटोहरू जहाँसम्म मलाई लाग्छ राम्रै नै छ जस्तो लाग्छ मलाई। हजुर, तपाईँले खिच्नु अहिले खिचेको फोटोहरू, तपाईँले खिचेको फोटोहरू अब त्यो फोटो स्टुडियो बाहेक चाहिँ अन्य फोटोहरू चाहिँ तपाईँले हामीले हेर्न चाह्यो अथवा दर्शकहरूले हेर्न चाह्यो भने चाहिँ कहीँ हेर्न सकिन्छ? छैन अहिले त्यस्तो छ। मैले पहिला आउटडोर पनि फोटो चाहिँ खिचेँ, तर मैले त्यो सङ्कलन गरेर राखिनँ। हजुर, छन् त अलिअलि, कुनै कुनै छ होला, अहिले सम्झाउनु भयो, अब त्यो खोज्नुपर्छ। हजुर, अब भने हामी तपाईँ अब यो फोटोग्राफी भन्दा पनि साहित्यिक क्षेत्रमा चाहिँ निकै अब्बल हुनुहुन्छ। म साहित्यिक क्षेत्र तपाईँको के कस्ता रहेका छन् भन्नेतर्फ म लाग्न चाहन्छु है। तपाईँले कथा, उपन्यास अनि जस्तै यात्रा संस्मरणदेखि लिएर धेरै कुराहरू लेख्नुभएको छ। फिक्सन, नन फिक्सन दुवै क्षेत्रमा तपाईँले कलम चलाइसक्नु भएको छ। त्यत्तिकै पनि तपाईँको गीतै रचनाहरू चाहिँ एकदमै राम्रो हामीले पाएका छौँ होइन। वास्तवमा के का लागि तपाईँले यी कुराहरू लेखिरहनु भएको छ? होइन, मैले त हुन त खास मेरो लेखन चाहिँ गीती यात्राबाट नै सुरु भएको हो होइन, पहिला गीतहरू लेख्थेँ। अब यसमा चाहिँ के छ भने लेखेर के पाइन्छ र के पाइँदैन भन्ने कुरा पनि एउटा आत्मसन्तुष्टि पनि हो र आफ्नो लगाव पनि हो कि केमा बढी मान्छेलाई रुचि हुन्छ त्यसैमा लागिँदो रहेछ। अब फोटोग्राफी क्षेत्रमा मैले मेरो आफ्नो पेसा कमाइ खाने एउटा ठाउँ बनाएँ भने आफूलाई सन्तुष्टि दिने, आफूलाई आत्मादेखि नै भित्रैबाट चाहिँ कसरी सन्तुष्टि मिल्छ भन्दाखेरि लेखन क्षेत्रबाट भन्ने मैले अनुमान लगाएर मैले लेख्न थालेको। हजुर, अब कृति प्रकाशन भन्नुको त एक त आफैमा परिश्रम गर्नुपर्ने हुन्छ होइन। अब लेखेर आफ्नो परिश्रमको फल प्राप्त गर्नु त सबैलाई आशा लाग्छ नि होइन। फल प्राप्त ठान्नुहुन्छ अथवा केवल यो मेरो लेखन अब रुचिको क्षेत्र हो अथवा मनोरञ्जनको पाटो हो भनेर के चाहिँ ठान्नुहुन्छ तपाईँ? यसो छ, लेख्नु भन्ने कुरो नेपाली साहित्य जगतमा होइन, गीत होस् अथवा कविता होस्, आख्यानहरू होस् होइन, जे कुरो पनि लेख्नु, त्यो नेपाली साहित्यमा एउटा प्लस पोइन्ट पनि हो र एउटा टेवा पुर्याउने काम पनि हो नि त। त्यसबाट के पाइन्छ भन्ने कुरो मात्रै होइन कि, लेखिसकेपछि त्यसबाट आत्मसन्तुष्टि त आफूलाई छँदैछ, त्यसबाट मैले के पाएँ
के गुमाए भन्ने कुरो भन्दाखेरि पनि आउने पुस्ताहरूलाई हामीले नेपाली समाजलाई चाहिँ साहित्यबाट के दिन सक्छौँ त भन्ने कुरो हो। अब लेख्नु सक्नेले लेख्नु पर्यो र त्यो लेखिसकेको कुराहरूले चाहिँ कस्तो सन्देश दिन्छ आउने पिँढीहरूलाई चाहिँ त्यसले चाहिँ राम्रो गर्छ या गर्दैन होइन अनि नेपाली साहित्यलाई चाहिँ निरन्तरता दिनु पनि त पर्यो नि। हामी जस्तो लेख्ने मान्छेहरूले लेख्नै छोडिसकेपछि त फेरि त्यो त ब्रेक होला होइन। लेख्नु सक्नेले लेखिरहनु पनि पर्यो र नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ नयाँ कुराहरू पनि दिनु सक्नु पर्यो के पाइन्छ हस्तान्तरण रह्यो। अनि अर्को कुरा चाहिँ के रह्यो भने लेख्दैमा चाहिँ फल प्राप्त हुनुपर्छ भन्ने पनि छैन। मैले त्यति साह्रो क्षमतालाई पनि होइन मैले चाहिँ फल पाउनुपर्छ भनेर आश गरेर मैले लेखेको छुइनँ होइन। मैले चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ के दिन सक्छौँ त र कसरी सिकाउनु पर्छ र अहिलेको यो पढ्ने चलनहरू पनि हराइसक्यो कसरी पढ्ने बनाउनु पर्छ होइन आउने पुस्ताहरूलाई भन्ने कुरोलाई नै मेरो चाहिँ फोकस हुन्छ कि। हजुर तपाईँको भर्खरै मात्र प्रकाशनमा आएको यो खोकपा हजुर हजुर एकदमै हेर्दा पनि कति राम्रो आनन्द लाग्नेछ होइन। अब जस्तै तपाईँले यो धेरै कथा सङ्ग्रह त प्रकाशित गरिसक्नु भएको छ होइन, तपाईँ धेरै क्षेत्रमा हात हाल्नु भएको छ, अब्बल क्षमता भएको व्यक्ति पनि हुनुहुन्छ तपाईँ होइन। अब्बलै त नभन्नुहोस् हजुर, अब धेरै कुराहरू तपाईँको अध्ययन गर्दाखेरि अब तपाईँले मलाई यो होइन भन्नु चाहिँ तपाईँको आफ्नो मान्यता हो होइन, तर हामीले सरस्वती तपाईँलाई अध्ययन गर्दाखेरि तपाईँको कृति तपाईँले ल्याउनुभएका धेरै कुराहरू छन् नि, त्यसले चाहिँ हामी अब्बल व्यक्ति हुनुहुन्छ आदिवासी जनजातिको व्यक्ति मध्येमा पनि भन्न सकिन्छ है। अनि यसबाट चाहिँ हामीले के सन्देश प्रवाह गर्न खोज्नु भएको छ यसबाट यो कथा सङ्ग्रहबाट, यो कथा खोकपा कथा सङ्ग्रहबाट? यसमा चाहिँ मेरो 11 कथाहरू छ हजुर। 11 कथामा फरक फरक 11 फरक फरक सन्देशहरू छ हजुर। अब त्यो बुढो रुख भन्ने कथा छ होइन, त्यो फुच्का भन्ने छ, लङ्गडो साथी भन्ने छ, मायाको चिनो होइन, लाउरेको निशानी, यस्तै यस्तै परिवर्तन भन्नेहरू शीर्षकहरू भएको छ। तर त्यसले फरक फरक नै अब सन्देश दियोस् र पाठकले पनि त्योबाट नयाँ कुराहरू चाहिँ लियोस् भनेर मैले 11 कथाहरू राखेको छु। तर अब त्यो सबै कथा के सन्देश दिएको छ भन्ने कुरोमा चाहिँ अब पढ्नु पनि पर्छ, पाठकहरूले पढ्नु पनि पर्छ। अब प्रकृति र मानव जीवनको तुलना गरेर मैले त्यो बुढो रुखलाई त त्यसमा पर्यावरणलाई पनि कसरी हामीले चाहिँ बचाएर राख्न सक्छौँ भन्ने कुरोहरू पनि छ। अनि ज्येष्ठ नागरिक वृद्ध भइसकेपछि बाल अरे वृद्ध आश्रमतिर पुर्याउने चलन छ, त्यो कथालाई मैले त्यो कथालाई मैले उठाएको छु होइन। अनि त्यो पुच्का भन्ने कथा छ, त्यो चाहिँ एउटा पेसाको सानो पेसाबाट पनि हामी व्यवसायबाट पनि हामी ठुलो चाहिँ सफलता हासिल गर्न सक्छौँ भन्ने एउटा सन्देश छ। अब परिवर्तन भन्ने कथाको शीर्षकबाट चाहिँ विदेशमा गएर पढेकाहरू त्यहाँ विज्ञता प्राप्त गरेकोहरू पनि नेपालमा फर्केर आएर केही व्यवसाय गर्नुपर्छ र नेपाललाई समृद्ध बनाउनुको लागि चाहिँ सबैजना त्यस्ता विज्ञहरू चाहिँ विदेशमै बस्नु हुँदैन, फर्केर आएर चाहिँ हाम्रो आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा सन्देश छ। विदेश जानुपर्छ तर नयाँ ज्ञान आर्जनको लागि, विज्ञता प्राप्त गर्ने उतैबाट त्यहाँको विज्ञता प्राप्त गरेर आफ्नो देशमा चाहिँ खन्याउनु पर्छ, यहाँ माटोमा चाहिँ लगाउनु पर्छ भन्ने सन्देश छ। यसरी फरक फरक छ, 11 कथा छ त्यहाँ हजुर। यसमा तपाईँले भर्खरै मात्र ल्याउनु भएको छ बजारमा, धेरै धेरै हामी बधाई पनि दिन चाहन्छौँ होइन, यो शुभकामना पनि दिन चाहन्छौँ। तपाईँले भनिसक्नु भयो तपाईँको सबैभन्दा पहिले शीर्षकमै अग्र स्थानमै रहेको छ बुढो रुख हजुर है। बुढो रुखमा यो कथामा चाहिँ अब तपाईँले छ भने कस्तो खालको छ नि गाउँमा गाउँले के छ भन्ने कुराहरू यहाँ तपाईँले समेटिनु भएको छ होइन। साँच्चै यस्तै अवस्था छ हाम्रो गाउँ घर अहिले? धेरै भविष्य मैले यसको भविष्यको मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यही अवस्थामा पुग्ला जस्तो भइसकेको छ गाउँको स्थितिहरू चाहिँ। किनभने गाउँमा अवसर खोज्नुको लागि मान्छे गाउँबाट अलिकति सुगम जिल्लातिर जान्छ, जिल्लामा पढ्छ अलिकति ऊ हुन्छ, त्यहाँबाट सहर आउँछ, केन्द्रमा आउँछ, काठमाडौँतिर आइपुग्छ होइन। काठमाडौँतिर आइसकेपछि मान्छेहरू विदेश लाग्छ, त्यो कुराहरू छ। अनि गाउँमा चाहिँ के छ त भन्दाखेरि त्यो छोराछोरीहरूले त्यो सन्तानहरूले चाहिँ घरमा बाबुआमालाई छोडेर जाँदाखेरि पनि उनीहरूको पनि फेरि बाध्यता छ कि, छोडेर जानै पर्ने बाध्यता छ, नभए उनीहरूको विकास हुँदैन गाउँमा मात्रै बसेर। अनि त्यो कुरालाई पनि देखाउन खोजेको छु। अनि त्यो घरमा बस्ने बुढो मान्छे जगन्नाथ बा भन्ने मेरो त्यो पात्र हुनुहुन्छ, उहाँ चाहिँ कसरी चाहिँ एक्लै अब गाउँमा जिउन सक्नुहुन्छ त
होइन सन्तान त सबै छोडेर गइसक्यो, गाउँ रीतिसक्यो भन्ने कुरोमा चाहिँ एउटा बुढो रुख छ कि घरको छेउमा, एउटा बुढो रुख छ, त्यो बुढो रुख चाहिँ उसकै उमेरको भनौँ न, ऊ पनि जिङ्र भइसक्यो, ऊ पनि अब त्यो बुढो रुख पनि ढल्ने बेला भइसक्यो। त्यो बुढो रुखले जसरी आफ्नो जीवन चाहिँ जीवनचक्र जसरी चलाएर परिवर्तन हुँदै हाँगाहरूमा पातहरू लाग्दै फुल्दै झर्दै बुढो भएर पात खिङ्रिङै भयो, एउटा खोक्पा भयो भनौँ, खोक्पाको अर्थ चाहिँ फेरि एउटा बुढो वृद्धलाई पनि मैले खोक्पा भनेको छु होइन, खोक्पा चाहिँ अरू अरू भाषामा पनि धेरै छ। अब लिम्बू भाषामा फेरि केटी माग्नु गएर त्यो एउटा कोसेली चाहिँ उसले चाहिँ स्वीकार गरिसकेपछि त्यो कोसेली खानुलाई चाहिँ खोक्पा भन्दो रहेछ फेरि लिम्बू समाजको लिम्बू समुदायहरूको चाहिँ विभिन्न छ कि यसको अर्थ विभिन्न छ, तर यो खोक्पाले चाहिँ के अर्थ जनाउँछ त त्यसको? यसको चाहिँ मेरो बुढो, मेरो चाहिँ बुढो, मेरो यो किताबको अर्थमा चाहिँ बुढो बुढो नै बुढो भनेर जनाउँछ। अनि त्यो बुढो रुख र त्यो बुढो वृद्ध भएको मान्छेहरूको संवाद छ कि यो बुढो रुखमा, कसरी संवाद गर्न सक्छ होला तपाईँको? यो खोक्पामा एउटा अन्तिम प्याराग्राफमा के लेखेको छ भने, चाहेको बेला गाउँमा केटाहरू कोही भए पो, भोलिपल्टसम्म कुर्दा कुर्दा बल्ल 15-20 जना मलामी भेलिए, हेर्दा हेर्दै हाम्रो गाउँमा मर्दा पर्दा कोही नहुने भइसक्यो यार, यस्तै पारा हो भने त हेर दिपे, हामी त जहाँको त्यहीँ सिनो भइन्छ होला, मलामीहरू त जम्मा भए, फेरि दाउराको समस्या, तल खोलाको मसान घाटतिर सिनको पनि पाइँदैन भन्न थाले सबैले, उता व्यापारीले जङ्गल फाडेर डाँडा पाखा पुरै चिल्लो पारिसकेका थिए, सबैतिर खोज्दा र जुटाउँदा पनि बुवाको सब जलाउन दाउरा अपुग हुने देखियो, त्यसपछि सबैको सहमतिमा घरमाथिको त्यही बुढो रुख ढाल्न बाध्य भयो हामी, त्यस बेला बुबाले भन्नुभएको झट्ट सम्झे, म मरेपछि त्यो रुख पनि मेरै लागि काम लाग्छ। यस्तो मार्मिक छ, निकै मार्मिक छ, साँच्चै यस्तै भएको छ, गाउँ रित्तिएको छ। अब यो रित्तिनु त यो परिस्थितिको पनि खेल भनौँ होइन, अब यसरी नै रित्तिँदै जाने हो भने अब त गाउँ त साह्रै नै, अब यस्तो हुँदै जाँदाखेरि हामीले यसको लागि पनि विकल्पहरू पनि सोच्नुपर्छ। यो सन्देशले राज्यको दायित्व पर्दैन, अब पर्छ, राज्यले के गर्नुपर्छ होला? राज्यको दायित्व पर्छ र गाउँलाई विकास गर्नुको लागि गाउँबाट सुरु गर्नु पऱ्यो कि, सहरबाट होइन, गाउँबाट सुरु गर्नु पऱ्यो। गाउँमा चाहिँ कसरी युवाहरूलाई रोक्ने होइन, वृद्धहरूलाई चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ बाँचिन्जेल चाहिँ सहज बनाइदिने होइन, एउटा बुढो रुखसँग उसले संवाद गरेर चाहिँ उसले मर्नुपर्ने स्थिति नआओस् होइन, कोही नभएपछि बुढो मरिसकेपछि त अब गाउँको त्यो त्यहाँ चाहिँ के छ भने त्यो बुढो रुख जो संवाद गर्छ नि उसले बुढो रुखसँग, त पनि मै जस्तो भइस, म पनि तँ जस्तो भएँ भन्ने एउटा त्यो प्रसङ्गहरू धेरै लामो छ त्यहाँ। अनि छोरा आइसकेपछि, विदेशबाट छोरा आइसकेपछि, बाउ बिरामी भएर आइसकेपछि, अब रुख यसो हेरिसकेपछि त्यो रुख ढलेर घरमै किचिने खालको छ होइन, पुरा सुकेर ऊ भएर, अब म यो ढालिदिन्छु बुवा के नराख्ने भन्ने कुरा आउँछ कि त्यो संवादहरू। अनि त्यतिखेर चाहिँ बुवाले भन्छ कि, बुवालाई चाहिँ पहिल्यै थाहा भइसकेको हुन्छ कि म मरेर जाँदाखेरि पनि अब यो गाउँमा केही छैन त, वन जङ्गल फाँडेर सबै सकिसकिसो, विकासको नाममा होइन, अब वन जङ्गल त्यो दाउराहरू बेच्ने चलन छ नि त, पुरै चिल्लो भइसकेछ डाँडाहरू, एउटै मात्रै त्यहाँ रुख छ। अनि बुढो मान्छेले के सोच्यो भने, म मर्दाखेरि त तल मसान घाटमा त मलाई जलाउने दाउरा पनि पाउँदैन त अब गाउँमा, अनि छोरालाई भन्छ त्यो नढाल, त्यो तैँले नढाल अहिले, त्यो पछि म मरिसकेपछि पनि काम लाग्छ भनेपछि त्यो छोरा चाहिँ अचम्ममा परेको थियो कि के चाहिँ भन्नु खोजेको भन्ने कुरो। तर जब दाउरा गाउँतिर खोज्दाखेरि त्यो उसलाई चाहिँ जलाउनुको लागि मलामीहरू खोजेर हिँड्ने बेलामा दाउरा काहीँ नपाएपछि त्यही रुख चाहिँ त्यो समाज भएर ढाल्ने बाध्य भयो, अनि त्यही दाउराले चाहिँ बुढोलाई जलाइयो। अब तपाईँले लेख्नुभएको कथा, यो खोक्पा कथा सङ्ग्रहभित्र समेटेको बुढो रुख र है भर्खरै मात्र यो प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटो बजारमा चलिरहेको छ, तपाईँले हेर्नु भएको छ? मैले हेरेको छुइनँ, मेरो टाइम मिलेको छैन, म हेर्ने छु त्यो। हजुर, उहाँले पनि गाउँमा आएको परिवर्तनको विषयमा एउटा राम्रो कथामा चलचित्र निर्माण गर्नुभएको छ होइन, राई माइलाले देखेको गाउँको कथा होइन, भनेपछि अर्कोतिर अब डिआर राईले चाहिँ गाउँलाई बुढो रुख सम्झिन्छ होइन,
अब राईहरूले हेर्ने दृष्टिकोण मिलेको छ यहाँ, यो संयोग भएको हो कि होइन, वास्तवमा यो हुन पुगेको तपाईँले हेरिसक्नुभयो त? राम्रो छ कथा, म पनि हेर्छु भनेर, एकपटक हेर्नुपर्ने कथा है, हेर्छु भनेर म एकदम लागिरहेछु। हजुर, निकै यसको प्रचार प्रसार पनि आइरहेछ। अब कति के संयोगवश मिलेको पनि हुनसक्छ होला, अथवा मैले हेरिसके मान्छे पछि मात्रै थाहा हुने कुरा हो यो। हजुर, तर भनेपछि यहाँ कुनै पनि दुवैजना लेखकहरूको केही छैन है, यो संयोग भएको है, एकदमै हेर्नुपर्ने छ। कुनै बेला कवि हेमलालले गाउँ गाउँ जस्तो छैन, सहर सहर जस्तो छैन भन्ने कविता लेखेका थिए है। तपाईँको कथाहरूको भावभूमिमा गाउँमा उराट लाग्दो चरित्र निर्माण गरेको छ खोक्पामा होइन, गाउँमा के छैन र यति विचित्रको चित्रण गर्नुभएको छ यहाँले? यसो छ, त्यो एउटा बुढो रुखमा चाहिँ त्यो चित्रण जसरी गाउँ उजाड भयो होइन, मेरो त्यहाँ अलैँचीबारी अम्लिसो खेतीहरू केही सबै मासिएर गयो काम गर्न नभएर भन्ने बुढो रुखमा छ, र त्यो बुढोलाई पनि एउटा रुखले चाहिँ उसको शरीर लास्टमा गएर जलाएर त्यो सकिन्छ। तर फेरि अर्को कथामा फेरि गाउँ झलमल्ल भएको कथा पनि छ नि त, यो काल्पनिक कथाहरू, अब भविष्यमा यस्तो हुँदैछ भने कल्पना गर्नु भएको। खोकाभित्र अर्को कथा छ, अर्को कथा चाहिँ कस्तो छ भने तपाईँ परिवर्तन भन्ने कथा, मैले विदेशमा जति पनि विज्ञहरू पढेकाहरूलाई सबै जम्मा गरेर विश्वभरिको विज्ञहरू कोही केमा पढाएछ कोही के, तिनीहरूलाई सबैलाई फर्काएर लिएर चाहिँ गाउँ झलमल्ल बनाएको कथा पनि छ नि त यसैभित्र। हजुर, यहाँ छ, म पनि गाउँमा जन्मिएको हुँ, गाउँमा पक्कै परिवर्तन आएको छ, तर गाउँ गाउँमा विकास आएको छ, चिल्लो मोटर बाटो पुगेको छ होइन, स्वास्थ्य चौकी पनि पुगेको छ, नजिकै विद्यालयहरू पनि पुगेको छ, पसलहरू पनि धेरै छन् होइन, गाउँमा धेरै रमाइला छन् भन्ने प्रसङ्ग पनि छ होइन। तपाईँले आफ्नै कथामा गाउँ बिग्रेको रमाइलो कुराहरू पनि लेख्नु भएको छ, यो विमेल छैन यो दुईवटामा? एउटै कथाकारले यसरी लेखिरहँदाखेरि चाहिँ सबै खालको दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, किनभने त्यहाँ विकल्प पनि दिनुपर्छ होइन, त्यहाँ समस्याहरू पनि उत्पन्न गराइदिनुपर्छ। कथाकारले त त्यही त हो नि, त्यहीँनिर त्यही कथालाई चाहिँ यताबाट हेर्दाखेरि अर्कै दृष्टिकोणबाट त्यसलाई व्याख्या गर्नु सक्ने खालको कथाहरू लेख्नुपर्छ, त्यही कुरोलाई अर्कोतिरबाट हेर्दाखेरि फेरि फरक देखिने खालको कथाहरू पनि लेख्न सक्नुपर्छ नि त। अहिले त स्थानीय निकाय छ, सबै कुरा गाउँमै छ होइन, अब यस्तो हुँदा हुँदा पनि अब अहिले त दुई कार्यकाल स्थानीय निकायहरू चलिरहेको छन् होइन, भनेपछि गाउँमा त धेरै कुरा छन्। अहिले त अब के भन्छ, घर घरमा सिंहदरबार पुगेको प्रसङ्गहरू पनि छ, तपाईँ यतातिर उराट लाग्दो कुरा छ, गाउँमा अब केही पनि छैन भन्ने कुराहरू पनि छ, गाउँ बिग्रेको अब गाउँमा सुविधा पुगेको कुराहरू पनि छ होइन। अब यस्तै भनिरहँदाखेरि अब तपाईँ जस्तै सहरिया युवाहरू त होइन कि के हो? सहरिया होइन, हामी पनि गाउँमै बसेर आएको होइन, गाउँकै मान्छे हुँ, गाउँबाट यहाँ आएर एउटा कर्म गर्दा सहरिया युवाहरूले चाहिँ गाउँमा गएपछि अब दुई चार दिन होइन, यो पनि छैन त्यो पनि छैन यहाँ पनि छैन होइन, छैन भन्ने देखिन्छ होइन। सहरिया युवाहरूले यस्तो लेख्नै सक्दैन, जसले भोगेर आएछ त्यो त्यहाँको पीडा मर्म दुःख होइन अभावहरू चाहिँ जसले झेलेर आएको छ नि उसले मात्रै लेख्न सक्छ कि, किनभने मैले त सबै झेलेर आएको छु। र अहिले त्यो किन त्यस्तो देखाउन खोजिरहेको छु भने, यो हाम्रो राज्य सत्तालाई पनि एउटा चाहिँ सन्देश दिन खोज्या हो नि त, गाउँमा किन यस्तो भइरहेछ त, गाउँबाटै हामीले चाहिँ विकास निर्माणको कामहरू गर्नु पर्यो, वृद्ध वृद्धहरूलाई चाहिँ सेवा सुविधा दिनु पर्यो भन्न खोज्नु खोज्या हो नि त खास त यसको अर्थ त, यो भने चाहिँ जनचेतना जनचेतना पनि जगाउनु पर्यो भन्ने खालको कुरा हो कि। नेपाली गाउँको सभ्यता पनि अझै जीवित छन् क्या, हामी गाउँमा जाने भने जस्तै आदिवासी राईहरूको सन्दर्भमा कुराकानी गर्न प्रथाजनित अभ्यासहरू चलिरहेको छ होइन, अब त्यसै गरी अब यो विभिन्न जात जातिहरूको आफ्नो आफ्नै प्रथाजनित अभ्यासहरू त भइरहेको छ, जस्तै तामाङको आफ्नो छ, घम्फू प्रथा छ होइन, अब हामी चाहिँ टुटखेलमा साकेला नाच्छौँ होइन, पशुपति नगरमा नाचिँदो होला तपाईँको आफ्नो ठाउँमा होला होइन, इलामको आफ्नो ठाउँमा छुट्टा छुट्टै होला है, त्यहाँको चिया बगान होला, अब कन्यामको सौन्दर्यले तपाईँलाई पनि तानेकै होला होइन, अब केवल गाउँ बिग्रेको छ तर्फ न जानु भयो नि यहाँ त होइन, अब धेरै कुरा बिर्सेर तपाईँ त इलाममा जन्मिनु भएको होइन, अब इलाममा त इलामको नाम नै काफी छ, भनेपछि तपाईँले चाहिँ त्यो साहित्यतर्फ लेखन गर्दाखेरि चाहिँ गाउँ बिग्रेकै छ भन्ने कुराहरू पनि छ, अब तपाईँले भनिसक्नु भएको छ, चेतनाको लागि पनि भन्नुभएको छ होइन। अब 20 वर्ष 25 वर्ष पछाडि चाहिँ यस्तो कथाहरू नआओस् भन्नको लागि नै मैले यो लेखेको, त्यतिखेर चाहिँ गाउँमा त्यस्तो विकासहरू होस् कि होइन, यो कथाहरू चाहिँ डिआरआईले पहिल्यै उठान गरेको थियो,
अनि पो अहिले त यो गाउँमा त यस्तो यस्तो भयो, विकास भयो भयो भन्ने एउटा त्यसको लागि पनि हो नि त। हजुर, तपाईँको उपन्यास तिलस्मी तर्फ जाउँ अब है। यसमा पनि एउटा धनाढ्य परिवारको बाल बालिकाको कथा लेख्नु भएको छ, त्यो चाहिँ केवल केका लागि र अर्को तपाईँले के विचार गरेर? त्यो तिलस्मी उपन्यास पनि दोस्रो संस्करण आइसक्यो, राम्रै चलेको उपन्यास हो मेरो आफ्नो लागि चाहिँ होइन, त्यसबाट आय आर्जन पनि गरेँ मैले। हजुर, के को लागि उपन्यास लेख्यो भन्ने कुरोमा चाहिँ प्रश्न उठिरहेछ। अब जस्तै यसमा चाहिँ कथाहरू छन् बाल बालिकाको विषयमा भएको छ होइन, अब यसले चाहिँ कस्ता किसिमका सन्देश छोड्छन् होइन? यसले यो बाल मनोविज्ञानमा आधारितै हो होइन। मैले त्यो एउटा मान्छे सफल हुनुको लागि अथवा त्यसले चाहिँ लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ बच्चामा उसले घर परिवारबाट कस्तो संस्कार पाउँछ भन्ने कुरो छ कि। हजुर, त्यो बच्चाले एउटा आफ्नो सफलता चुम्नको लागि घर परिवारको अभिभावकको पनि ठुलो भूमिका हुन्छ, उसले कस्तो संस्कार दिएर चाहिँ त्यो बच्चा हुर्काइराखेको छ भन्ने यसमा चाहिँ कथा छ कि। ए हजुर, तपाईँले अब धेरै कथाहरू लेख्नु भएको छ, तपाईँले आलोचना पनि पाउनु भएको छ, अब राम्रा नराम्रा पक्ष सबैका आफ्नो हुन्छन्, आलोचना पनि हामीले लिन सक्नुपर्छ होइन। हामी भनेपछि तपाईँको एउटा कथामा चाहिँ के छ भने गोलगापा पानीपुरी जस्ता आयातित है सांस्कृतिक विषयमा लेख्नु भएको छ, तर तपाईँ रा समुदायमा जन्मिनु भएको भने होइन, तपाईँले आफ्नो वाचिपा किनामाको कथाहरू अलैँचीको कथा त पटक्कै लेख्नु भएको छैन, किन तपाईँको कलम त्यतातिर नसरेको हो कि अब लेख्न बाँकी हो? बाँकी नै छ त्यो, बाँकी नै त्यो चाहिँ, किनभने त्यो एकदमै प्राथमिकतामा नपरेको, प्राथमिकतामा नपरेको भन्नु भएन। अब त्यो मैले कथा लेख्ने बेलामा चाहिँ कस्तो विषयवस्तुलाई चाहिँ उठान गर्छु भन्ने एउटा सुरुमा एउटा तस्विर बनाइन्छ कि, त्यो भित्रमा परेन कि त्यो। त्यो तपाईँले अहिले उठान गरेको कुरो चाहिँ मलाई एकदमै घोचिरहेछ। मैले यो कुरोमा एउटा राईको छोरा भएर पनि मैले आफ्नो किनिमाको बारेमा लामो समयदेखि साहित्यिक क्षेत्रमा हुनुहुन्छ है, किनिमा खाएर आएको बनाएर आएको वाचिपा खाएको सबैभन्दा मिठो लाग्छ होइन, कुखुराको बनाएको त्यो उहरू परिकारहरूको कुराहरू मैले त्यो किन लेखिनँ भन्ने कुरो अब एउटा नयाँ, तपाईँले सुरुमा पनि भन्नुभएको थियो नि आउने नयाँ पिँढीको लागि यो पुस्ता हस्तान्तरण गर्दैछु, पिँढी नयाँ पिँढीले सिक्नुपर्छ भन्नुभएको छ, तर तपाईँले आफ्नै राई समुदायमा भएको एकदमै कुरो चाहिँ छुटिएछ, छुटिएको छ है। तपाईँले सम्झाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, यसको लागि म पक्कै पनि लेख्नेछु आगामी दिनमा है, हामी आशा गरौँ। अब केही टिप्पणीकारहरूले तपाईँलाई के भन्नुभएको छ, तपाईँको अब यो उपन्यासमा चाहिँ खाइस्यो लिइस्यो आइस्यो के सियो उच्च शब्द है, अब यसमा बोलीचालीको कुरा चाहिँ ठिक होइन भन्ने टिका टिप्पणी पनि छ, के हाम्रो सामाजिक परिवेशले योसँग मेल खान्छ? तिलस्मी उपन्यास कुरा यो के छ भने एउटा उपन्यास लेख्दाखेरि पुरा समग्रमा अब त्यहाँ पात्रहरूको भूमिका कस्तो हुन्छ होइन, त्यो पात्रहरूले भूमिका कुन परिवेशमा गरिरहेछ, कुन स्तरमा गरिरहेछ, त्यो पात्रहरूको चित्रण जुन अब गरिन्छ नि लेखकले गरिन्छ त्यो परिवेश अनुसारको हामीले गर्नुपर्छ। किनभने त्यो उपन्यासमा चाहिँ के छ भने एकदमै धनाढ्य समृद्ध भएको परिवार छ एउटा होइन, यहीँकै काठमाडौँकै बासिन्दा पहिलादेखिको एकदमै यथार्थ पनि छ त्यसमा, केही न केही अलिअलि हुन्छ, अनि एउटा गाउँको गरिब परिवारको धनराज भन्ने पात्र छ त्यो कथा त्यो उपन्यासमा, त्यो एकदमै गरिबीको पनि सीमाको तल पराकाष्ठ गरिबीको त्यस्तो खालको परिवार काठमाडौँमा उसको आमाले पढाउनु भनेर लिएर आउँछ र त्यो परिवारको भेट हुन्छ। अब त्यो भेट हुँदाखेरि त त्यो विराज भन्ने परिवार त यहाँ धनाढ्य परिवारको बच्चा हो, किनभने त्यो उनीहरूको घुलमेल हुन्छ, भेट हुन्छ कुनै पनि कारणले, भेट्दाखेरि उसको बोली त सबै खाइस्यो आइस्यो बस्यो त्यो छ होइन, उसको परिवारले त त्यसरी बोल्छ भने धनराज भन्ने पात्रले त्यसरी बोल्दैन, उसले ठाडै बोलेको छ त्यहाँ त आइज जा आइज खा बस भन्ने छ, त्यो त पात्र अनुसारको भूमिका कस्तो हुन्छ त्यही अनुसारले प्रस्तुत गर्ने हो कि त्यो कुराहरू। तपाईँलाई अप्ठ्यारो लाग्यो कि के हो त्यो खाइसियोस् लिइसियोस् भनेको? अब यस्तो हुन्छ, अब जस्तै फरक कसरी छुट्याउन सकिन्छ भने त गरिबको परिवारमा चाहिँ त सबै कुरा आउने होइन, अब गरिब र धनीले त यो भाषालाई त फरक पार्दैन होला नि भन्ने चाहिँ कुराले मलाई अप्ठ्यारो महसुस पार्यो पार्यो कि यहाँ तपाईँको त्यही भएर त त्यो गरिब भएर उसको संस्कार पाएन, उसको आमा पनि त्यस्तै छ बाउ पनि त्यस्तै छ होइन,
केही उसले कुनै संस्कार पाएन नि, तिमी भन्नु शुद्ध सिकाएन उसको बाबाआमाले, मैले देखाउनु खोजेको त्यही हो। कसरी अन्तर छ र गाउँको एउटा शिक्षा र सहरमा पढ्ने शिक्षाको किन अन्तर छ, पढाइको अन्तर किन छ? एउटा गरिब परिवारको छोराछोरी सन्तान र धनी परिवारको छोराछोरीको सन्तानमा किन बोल्ने लवाजमा उसको टोनमा फरक छ भन्ने कुरो पनि देखाउन खोजे हो नि त। तर गाउँ परिवेशमा हुर्किएको बालबालिका र सहरमा हुर्किएका बालबालिकाको क्षमतालाई तुलना गर्ने हो भने अब्बल क्षमता चाहिँ पढाइको बाहेक अलावा चाहिँ गाउँ परिवेशमै हुर्किएको बालबालिकाको क्षमतालाई चाहिँ म माथिल्लो स्तरले हेर्न सक्छु। हो, त्यही छ, त्यो तिलक्ष्मी उपन्यासमा पनि त्यही छ। धनराज तपाईँको त्यो विराज भन्ने छ नि, धनी परिवारको सहरमा बस्ने, उसकै लेभलमा पुगेको छ लास्टमा, किनभने उसँग त बोल्ने संस्कार पो थिएन त, होइन? उसँग अरू त क्षमता कति थियो कति थियो नि, उसले पढ्नु नपाएर पो त्यस्तो भएको थियो त। अब टिप्पणीकारहरूलाई चाहिँ तपाईँले प्रश्न पारिदिनु भयो कि यो कारणले कथावस्तुलाई चाहिँ यो यस्तो परिवेशलाई चाहिँ मैले छर्लङ्ग पार्नको निमित्त एउटा क्षमताको लागि चाहिँ यो यसरी लेखेको, तर अब चाहिँ आलोचना गर्दैछु भन्नुभयो होइन? अब आलोचना गर्ने मान्छेलाई त्यो हामीहरूले रोकेर रोकिँदैन, आलोचना जति आउँछ उति हामीहरूलाई चाहिँ फेरि लेखकलाई फाइदा हुन्छ, किनभने कहाँ के कमी कमजोरी रहेछ चाहिँ पाठकले कहाँ बुझेन रहेछ, किन कहाँ कुन चाहिँ चाहिँ ठाउँमा पुगेर चाहिँ विरोधाभास अलिकति त्यो पढ्दाखेरि त्यसो लागेछ भन्ने कुरो हामीहरूलाई ज्ञान हुन्छ नि त्यसरी भने। अहिले तपाईँले भन्दाखेरि पनि मैले थाहा पाइसकेँ नि त, किन त त्यो परिवारको चाहिँ त्यो बोली वचनमा त्यत्रो अन्तर भन्ने कुरो, त्यो त घर परिवारको संस्कार शिक्षाको कमीले हो नि त। तर उसँग क्षमता त छ नि त, उसले पढ्नु पायो, काठमाडौँमा बस्नु पायो, त्यो धनराज भन्ने होइन, उसले त उलट पुलटै गरेको छ नि त फेरि लास्टमा त। हजुर, भनेपछि यो उनै पढ्नु पर्यो। खोप्पा बाहेक तपाईँको अन्य कथा सङ्ग्रहहरू चाहिँ कतिवटा छन्? छैन, यही हो अन्त्य, एउटै मात्र अब आउँछ पछि, फेरि पछि मात्र है। तपाईँका गीतहरू चर्चित नै गायकहरूले गाउनु भएको छ है, तर ती गीतहरू गीतकार डिआर चाहिँ ओझेलमा परिरहेको अवस्था छ, के कारणले होला त? यो ओझेलमा पर्नु भनेको चाहिँ एउटा गीतकार लेखकहरू भनेको जहिले पनि ओझेलमै पर्ने रहेछ, के कारणले भन्नु नै मैले झन्नै 100 गीतहरू मैले रेकर्ड गरिसकेको छु होइन। अब रचना गर्ने बेलामा कति मेहनत गरिन्छ होइन, कति घोत्लिनुपर्छ, कति सोच्नुपर्छ, त्यसरी लेखिन्छ। खासमा भन्यो भने रचना गर्नेहरू चाहिँ मूल ज्वरो नै हो, ज्वरो त जमिनभित्र हतपत देख्नुहुन्न नि तपाईँले, त्यो माथि पलाएर फुलेर फल दिएको होइन, माथि रङ्गी चङ्गी फुलेकोहरू मात्रै तपाईँहरूले देख्नुहुन्छ। त्यो फुल फुल्नुको लागि चाहिँ जमिनभित्रको जरा कति बलियो छ भन्ने कुरो त कसैले याद गरेको हुँदैन नि, खालि फुललाई हेरेर र फललाई हेरेर हिँडिरहेको हुन्छ। त्यस्तै हो तपाईँहरूको आँखा पनि, हामी चाहिँ जमिनभित्रको जरा हौँ, जरा हो नि, हामी छैन भने त्यो माथि फुलहरू सबै सुक्छ, केही पनि फलहरू दिँदैन। हामी जमिनभित्रको गीतकारहरू भनेको जमिनभित्रको जरा हो, त्यो थामेर राख्ने उनीहरूलाई, उनीहरूलाई फल दिनु फुलाउनु सक्ने क्षमता भएको मान्छे हो, तर त्यो देखिँदैन जमिनभित्र त देखिँदैन नि त। कति उसले पीडा खपेको छ, कति सहेको छ भन्ने कुरो त, कति ढुङ्गाहरूमा गाडिएर बसेको छ भन्ने कुरो त कसैले पनि थाहा हुँदैन। कतिपय गीतकार त्यो भएर हामीहरूले आश पनि गर्नु, गीतकारहरूले धेरै ठुलो आश पनि गर्नु हुँदैन, लेख्ने कुरो हो, लेख्ने हो होइन। रोयल्टी अहिले त अब रोयल्टीको कुरोहरू पनि आइरहेको छ, अलिअलि रोयल्टीहरू आउँला, अब रोयल्टी सङ्कलन समाजहरूले के कामहरू गरिरहेछ, पारिश्रमिकहरू आउँला, अलिअलि त आउँछ फेरि हामीहरूलाई पनि, अहिले पनि नआएको चाहिँ होइन, तर थोरै मात्रामा। जति चर्चामा हुनुहुन्थ्यो तपाईँ चर्चामा त हुनुहुन्छ नै अन्य क्षेत्रमा होइन। गीत आफैमा ज्ञात्मक हुनुपर्छ है, गीती लेखनको पृष्ठभूमि पनि उही गाउँ हो कि तपाईँको अरू अन्य फरक छ? अब गीत त ज्ञात्मक त अब त्यो हुनै पर्यो, ज्ञात्मक भएन न गीत हुन्छ होइन। त्यो भएकोले गर्दा गीत लेख्दाखेरि चाहिँ गीतकार अब कुन परिवेशमा पुग्छ, कुन मुडमा पुग्छ होइन, त्यो अनुसारले लेखिन्छ। अब गाउँको परिवेशमा म यहीँ सहरमा छु, तर मैले गाउँको परिवेशमा डुबेँ, म गाउँको परिवेशमा नै चुर्लुममा डुबेर त्यहीँ म आनन्द लिएर बसेँ भने मैले गाउँको गीत पनि लेख्न सक्छु नि त। अब मैले सहरको मा हेरेर मैले सहरको रहनसहन बुझेर सहरकै वर्णन गरेर पनि लेख्न सकिन्छ।
अब तपाईलाई नै मैले हेरेर पनि गीत लेख्न सक्छु, एउटा सुन्दरीलाई हेरेर मैले गीत लेख्नु पर्यो भने तपाईलाई हेरेर पनि मैले गीत लेख्न सक्छु नि त, त्यो क्षमता चाहिँ गीतकारमा हुनुपर्छ। एउटा प्रकृतिलाई हेरेर पनि लेख्न सक्नु पर्यो, खोला नालालाई हेरेर लेख्न सक्नु पर्यो, होइन सलललल बगिरहेको पानीलाई त्यहाँनिर हामी डुब्न सक्यौँ भने मैले त्यही गीत लेख्न सक्छु, त्यो हो नि त गीतकारमा हुनुपर्ने खुबी त। जहाँ बसे पनि कहाँ गाउँको कुरो कहाँ हिमालको हिमाल म नचढिकन हिमालको अनुभव गरेर तपाईँलाई जस मनपर्ने कुरा होइन देखेका अब आँखाले देखेर आफ्नो मनन गरेर भनेपछि तपाईँका गीतहरूमा चाहिँ माया प्रीतिका धेरै कुराहरू छन् है है माया प्रीतिको त आइहाल्छ धेरै छन्। तपाईँले चाहिँ मायालाई कसरी विश्लेषण गर्नुहुन्छ नि माया प्रीतिलाई चाहिँ? माया प्रीति भनेको एउटा मान्छेमा अब उमेर पुगिसकेपछि त्यो आफस्याप आउने मानव जीवनलाई चाहिने अति नै आवश्यक चिज हो माया प्रीति भनेको। त्यो आउँछ नै आउँछ त्यो उमेर समूहमा पुगिसकेपछि, होइन त्यही मायाको लेनदेनमा नै संसार अडेको छ, अनि त आइहाल्छ त माया प्रीतिको गीत लेख्नु त ठुलो कुरै भएन। युवा युवती बिचको प्रेमलाई पनि तपाईँले एकदम मध्यनजर गरेर गीतहरू लेख्नु भएको छ अनि बारे ठान्नुहुन्छ होइन यो अनिवार्य नै हो जस्तो लाग्छ कि अति आवश्यक हो जस्तो लाग्छ त? अनिवार्य पनि होइन अति आवश्यक पनि होइन कि यो त जस्तो परेको हुन्छ नि हजुर त्यही लेखिने हो कि मान्छेलाई पढ्नु पनि पर्यो लेख्नु पनि पर्यो र त्यसलाई कल्पना पनि गर्नु पर्यो परेर पनि लेखिन्छ लेखिन्छ है। तपाईँले आफ्नै जीवनमा भएका केही घटना अथवा विभिन्न पलहरू होला नि किन नहुनु समेट्नु भएको छ किन नहुनु मान्छेमा मान्छेको जिन्दगी हो कि सबै कुरो आफ्नो जीवनलाई नै समेटेर केही कृतिहरू यसरी लेख्नु भएको छ यो लेखहरू जति छ नि मेरो मेरो वास्तविक आफ्नो जीवनको होइन मेरो सातवटा एल्बम आइसकेको छ होइन हजुर किताबै सातवटा भइसक्यो यो भित्र पनि आफ्नो जीवनसँग मेल खाने कथाहरू कति न कति त मिल्छै मिल्छ कि कुनै न कुनै रूपमा। बिपी कोराला जो बितिसक्नु भएको छ उहाँ साहित्यकार हुनुहुन्थ्यो होइन उहाँको कृतिहरूमा चाहिँ सर्लक्कै बिपी कोइराला भेटिन्छ उहाँको वास्तविक कथा हो भन्ने कुरा छ भनेपछि त यहाँ डिआर राईको पनि सर्लक्कै डिआर राई भेटिन्छ त यो कथा गीतहरूमा भेट्छ केही फरक पर्दैन जस्तो लाग्यो मलाई धेरै चाहिँ होइन केही अंश चाहिँ छोएको हुन्छ कि त्यो लेखकलाई गीतकारलाई अथवा उसलाई चाहिँ केही न केही अंशहरू हुन्छ त्यसमा यही खोक्पाको कथा सङ्ग्रहभित्र के पनि होइन गाउँको कथाहरू मैले लेखेको छु नि अलैँचीको कथाहरू के हो पात्र फरक भए पनि लेखक आफै व्यक्ति हुनुहुन्छ यहाँ त्यसो छ केही न केही त हुन्छ नै हुन्छ कि त्यो आफ्नो केही न केही अंश त हुन्छ हजुर। त्यसो भए जीवन र जिन्दगीलाई गीतकार डिआरले कसरी लिनुहुन्छ त? जीवन भनेको एउटा अब अमूल्य अब यो संसारमा पाएर आएको एउटा जीवन होइन अमूल्य सम्पत्ति हो भन्छु जीवन भनेको अब जिन्दगी भनेको त जिउनु कसरी जिन्दगी जिइन्छ त्यसमा भर पर्ने कुरा हो जीवन र जिन्दगी भनेको आफ्नो आफ्नै तरिकाको परिभाषा छ नि जिन्दगी भनेको कसरी भोग्ने हो होइन मैले कसरी यसलाई बाँचुन्जेल चाहिँ मैले यसलाई भोग्छु कसरी यसलाई चाहिँ अगाडि बढाउँछु भन्ने कुरो जिन्दगीभित्र पर्यो। जीवन भन्ने चाहिँ एउटा अमूल्य संसार देखाउने बुवा आमाले जसरी जन्माएर संसार देखाउनु भयो त्यो नै ठुलो सम्पत्ति हो क्या जीवन भनेको हजुर। गीत भनौँ या अथवा कथा अथवा उपन्यास अब होइन सबै सृजनाकै विषय हुने यस्तो सृजना गर्नको लागि चाहिँ कस्तो किसिमको वातावरण आवश्यक पर्छ अब कसैले माहौल बनाइदिनु पर्ने हो कि होइन कि आफै फुर्ने हो कि कस्तो किसिमको चाहिँ तपाईँलाई वातावरण हामीले वातावरण तपाईँलाई निर्माण गरिदियो भने तपाईँले सृजनाहरू गर्न सक्नुहुन्छ? सृजना गर्नको लागि चाहिँ वातावरण कसैले बनाइदिएर पनि हुँदैन होइन कसैले अब जबरजस्ती चाहिँ यो सिर्जना गर भनेर पनि हुँदैन होइन त्यो लेखकलाई गीतकारलाई अथवा उसलाई चाहिँ कुनै न कुनै कुरोले छुनु पर्यो होइन छुनु पर्यो अथवा प्रकृतिले होस् कि अथवा मान्छेले होस् कि अथवा कुनै पनि शब्द संवादले होस् होइन संवादले पनि छुन्छ कहिलेकाहीँ बात मार्दाखेरि कुनै पनि संवादले चट्टै छोयो भने अह यसलाई नै विस्तार गरेर एउटा कविता लेखौँ गीत लेखौँ भन्ने पनि हुन्छ होइन प्रकृतिले पनि एकदमै आनन्द दियो
अब सरर हावा चलेको छ, आफूलाई आनन्द लागेर अब त्यहीँ एकछिन मनन गरेर यसो सोच्यो भने त्यहाँ एउटा गीत पनि लेख्न सकिन्छ। हरेक कुराबाट चाहिँ सिर्जना गर्न सकिन्छ। कतिपय अब यो साहित्यकारहरूले के पनि भन्ने गरेको छ भने सिर्जना गर्नको निमित्त सुनसान वातावरण होइन, फुलै फुल, कलकल बग्ने झरना होइन, अनि हरियाली, अब त्यो यस्ता यस्ता किसिमको वातावरण आवश्यक पर्छ, कहाँ उसै लेख्न सकिन्छ भन्छ। कोही कोहीले भन्छ त्यो पनि अलिकति केही चाहिँ हो, त्यो पनि लेखकलाई सिर्जनाकारलाई चाहिँ छुने त्यो माध्यम अलिकति चाहिँ हो, अलिकति चाहिँ हो, तर त्यसलाई कल्पना गर्ने र विस्तार गर्ने शक्ति त आफूभित्र हुनु पर्यो नि। त्यो कल्पना गर्ने र त्यसलाई विस्तार गरेर ठुलो बनाउने एउटा घर बनाउने शक्ति त हुनु पर्यो नि त। त्यो अब हरियाली वातावरणले, खोला नालाले, अब छङछङ बगेको झरनाले अब देख्यो आहा भन्ने भयो होइन, सकियो त। अब त्यो भित्र चाहिँ कसरी डुब्ने भन्ने कुरो हो कि, त्यसमा देखेर मात्र भएन, क्षमता पनि हुनु पर्यो है। अब लेख्नु भनेको काम हो कि अनुभव हो है, अर्थात् व्यक्तिगत र निजात्मक जीवनसँग सृजनाको सम्बन्ध चाहिँ के हुन्छ? हजुर, डिआर राईलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ होइन कस्तो खालको विषयवस्तुलाई उठान गर्न मन छ, कस्ता खालका कृतिहरू प्रकाशन गर्न मन छ? अब अघि पनि तपाईँले कथाको कुरामा भनिहाल्नुभयो, आफ्नो राई समुदायको बारेमा, किनिमा वाचिपाको बारेमा, एउटा मलाई त्यसले पनि घोचिरहेछ होइन, एउटा त्यो आफ्नो संस्कार संस्कृति झल्किनेर त्योसँग सम्बन्धित लेखहरू रचनाहरू गरेर राख्यो भने पनि एउटा राम्रो दस्तावेजै बन्छ पछि, त्यो पनि मैले एउटा सोचिरहेछु। अनि अरू अरू चाहिँ अब यस्तै हो, अब विभेदमा परेका यो उठ्न सकेका चाहिँ राज्यले अलिक हेला गरेका, राज्यले गर्नु नसकेको कुरोहरू उठाउने हो नि त। राज्यले गर्न सक्ने कुराहरू छ तर उनीहरूले गर्दैन, वास्ता गर्दैन भन्ने त्यस्तै इस्युहरूलाई उठाइदिने हो कि हामीहरूले आउने दिनहरू आउने दिनहरू। तपाईँको विचारमा चाहिँ नेपालका साहित्यकारहरूले चाहिँ यो यो विषयवस्तु उठान गरिदिए हुन्थ्यो होइन, अब यो यो परिवेशको विषयवस्तु ल्याए हुन्थ्यो भन्ने चाहिँ लाग्छ तपाईँलाई? लाग्छ, कता कता कस्ता किसिमका चाहिँ अहिले जति पनि यो साहित्यमा आइरहेको छ नि, उपन्यास कथाहरू आइरहेको छ, त्योभन्दा अलिक फरक शैलीको होइन, अलिकति मुलुकलाई अथवा जनमानसलाई अलिकति सकारात्मक बनाउने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, सकारात्मक बनाउने खालि माया प्रेमको जीवनी अनि तपाईँको अब यो द्वन्द्वको बेलामा, जनयुद्धको बेलामा त्यही मात्र आयो उपन्यासहरू होइन, लेखहरू कथाहरू द्वन्द्वमा के भएको थियो होइन, कहाँ के भयो त्यस्तोहरू मात्रै धेरै किताबहरू आयो। त्यस पछाडि आउने कुराहरूमा साँच्चै भन्ने हो भने ठ्याक्कै सबैलाई, पाठकलाई मनपर्ने र सबैको भलो हुने खालको किताबहरू चाहिँ आएको छैन, आउनुपर्छ। अब युवा पिँढीमा आएका साहित्यकारहरू हुनुहुन्छ नि जसले थोरै समयमा पनि एकदमै नाम कमाउन सफल हुनुभएका छन् होइन, अब माया प्रीतिका कुराहरूले, अब ती त्यस्ता व्यक्तिहरूले चाहिँ कस्ता किसिमका कथा वस्तुलाई समेटे हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? ओ, माया प्रीतिको के गीतको कुरा, कथाको कुरा, कथाको भयो, उपन्यासको भयो होइन, नाटकको भयो, अब त्यसमा पनि माया प्रीतिलाई मात्रै जोडेर पनि हुँदैन, त्यसमा भएको विसङ्गति विकृति होइन, अनि अब माया प्रीतिमा पनि अब तपाईँको विभेदका कुराहरू होइन, अनि अब त्यो कस्तो तरिकाले, अब त्यो अलिकति नारी प्रधान, अलिकति नारीवादी लेख छ कि होइन, अलिक पुरुषवादी लेख छ कि, अब त्यसमा फरक पर्छ, कस्तो तरिकाको कन्टेन्ट हुन्छ त्यसले भर पार्ने कुरा हो। भनेपछि अब यो व्यक्तिले यस्तो गर्दै हुन्थ्यो होइन, व्यक्ति विदेशमा आफ्नो आफ्नो लेखन क्षमता हुन्छ होइन, जसलाई जे ठिक छ त्यही भन्ने कुरा है। अब तपाईँले लामो समयदेखि यस क्षेत्रमा, साहित्यिक क्षेत्रमा हुनुहुन्छ होइन, अब यो क्षेत्रमा प्रवेश गर्नको निमित्त चाहिँ तपाईँको परिवारमा कोही व्यक्तिहरू हुनुहुन्थ्यो पहिले, अथवा आफ्नै स्वेच्छाले? स्वेच्छाले नै गरेको, पछिल्लो समयमा मेरो बुवाले एउटा कविता निकाल्नु भएको छ। तपाईँभन्दा पछि? तपाईँभन्दा पछि हजुर। भनेपछि तपाईँको यो पारिवारिक माहौलबाट तपाईँले अगाडि बढेको होइन भन्न सकिन्छ त्यसो भए? साथीभाइ कोही?
साथीभाइ चाहिँ हुन्छ, साथीभाइ पनि हुन्छ। म त अब इलाम पशुपति नगरको मान्छे, अब गीत सङ्गीतमा चाहिँ बढी पहिलेदेखिको अलिक रुचि भएको मान्छे हो होइन, सानैदेखिको त्यो दार्जिलिङको हावा, दार्जिलिङको त्यहाँको वातावरणले पनि अलिक छोयो कि हामीहरूलाई गीत सुन्ने बढी। त पहिला लेख्नुभन्दा पनि सुनिन्थ्यो नि त, अब गीत सुन्ने, अब ऊ नि बाजा साजा बजाउने, अरूको ऊ गर्ने हुँदा हुँदै गीत लेख्नु थालेँ कि मैले सानैमा। सानैमा गीत आदिवासीहरू एक त आफ्नै संस्कृतिमा रमाउने मान्छे होइन, त्यसै पनि हाम्रो आदिवासीहरूको आफ्नो आफ्नो जात जातिहरूको गीत सङ्गीत त त्यहीँ छँदैछ। त्यो जन्मजातै जन्मसिद्ध नै छ के हाम्रो जात जातिको त सुरुमै लिएर आएको जोडिएर आएको हुन्छ कि गीत सङ्गीत त। हजुर, तपाईँले यति धेरै गीतहरू लेख्नुभयो होइन, तपाईँले लेखेका गीतले गीत गाउनेहरू निकै चर्चित हुनुभयो होइन, होइन अब म पनि गाउँछु भन्ने चाहिँ कहिले पनि आएन आएन आएको छैन, तर कहिले काहीँ चाहिँ लाग्छ कि, तर अब सिकेको छैन नि त कि प्रयास, एउटा प्रयास चाहिँ मैले गर्न खोजेको छु होइन, तर मैले सिकेको छुइनँ। तर त्यो सङ्गीतकारले चाहिँ अब सक्नुहुन्छ नि गाउनुहोस् न त भनेर हजुर मैले एउटा ट्राई चाहिँ गरेको छु। हजुर, तपाईँले लेखेका गीतहरू मध्ये असाध्यै राम्रो, आफ्नो सिर्जना फेरि सबै राम्रा नै हुन्छन् होइन, त्यति मध्ये चाहिँ सबैभन्दा राम्रा सिर्जना गरेको राम्रो त सबै नै राम्रै नै छ होइन, त्यसमा चलेको चाहिँ अब यही हो, अघि तपाईँले एउटा भन्नुभयो पागलै भन जेसुकै भन जिन्दगी अब यस्तै होस्, सर्वस्व हारे यो ज्यानै छाडे यस्तो धोका कसैलाई नपरोस् भन्ने एउटा त्यो सत्यराजले गाउनु भएको छ, सुरेश अधिकारीले सङ्गीत गर्नुभएको। यो तपाईँको वास्तविक जीवनसँग मेल खाएको अथवा काल्पनिक? अब यो काल्पनिक पनि भनौँ, अलिअलि सबै कुरो भयो नि, अहिले त अलिअलि कता साहित्यकारहरूले जीवनमा धोका पाएपछि चाहिँ धेरै कुरा फुट्छ है भन्छ, आरोप छ होइन, साथै तपाईँले धोका पाएरै हो कि क्या हो? त्यस्तो त होइन, त्यस्तो होइन है, मिठो एउटा गफ है हाम्रो। भनेपछि आगामी दिनमा आउँदाखेरि चाहिँ तपाईँलाई अब चाहिँ मैले लेख्न बाँकी गीत, अब गीततर्फै म फर्किन चाहे, यो चाहिँ विषयवस्तुलाई उठान गर्न चाहन्छु भन्ने तपाईँको कुनै कल्पनामा छ? गीतहरू त मैले अब अहिले म साहित्य यतातिर लागे आख्यानतिर लागे पनि गीत चाहिँ मैले छोडेको छुइनँ है, फाटाफुटो लेखिरहेको छु होइन, अब त्यो परिस्थिति अनुसार मैले लेख्छु। योभन्दा अगाडि राज पाल राईको लागि लेखेको थिएँ, म गीत गाएरै बाँच्छु ढुकढुकी चलिरहेसम्म, यसरी नै माया पाइरहँ संसार रहिरहेसम्म भन्ने, त्यो मैले उसैको लागि लेखेको, किनभने त ऊ त गाएरै बाँचिरहेछ नि त होइन, व्यक्ति विशेष मैले चाहिँ त्यसरी लेख्छु कि, लेखेँ भने त्यो उहाँलाई नै मैले लेखिदिएको, उहाँले पनि मन पराउनु भयो, उहाँले नै भिडियो पनि बनाउनु भएको छ, अनि त्यसरी लेखेको छु, त्यो अस्ति भर्खरको कुरा हो। अरू पनि गीतहरू लेखिरहेको छु आफ्नै राई समुदायको लागि चाहिँ केन्द्रित भएर, राई भाषाको लागि चाहिँ तपाईँले प्रयास गर्नुभएन? लेखि चाहिँ रहेको छु, मैले सङ्गीतको भर्नु दिएको छुइनँ, यसमा चाहिँ अलिकति म पछाडि नै परिरहेको छु कि तपाईँको साथीसँग चाहिँ राई परिवेशका कोही नभेटेर हो कि होइन, राई परिवेशको पनि छ भन्नु चाहिँ होइन, तर के छ भने मैले अघि कुरा गरेँ नि, संस्कार र परिवार पारिवारिक कुराले मान्छेलाई कति भविष्यमा कति असर पार्छ भन्ने कुरो के, हामी चाहिँ त्यो पशुपति नगर दार्जिलिङको त्यो वारिपारि भएर अलिकति संस्कार त्यो संस्कृति हाम्रो संस्कृतिभित्र चाहिँ फरक छैन कि, संस्कृतिभित्र अलिक पस्नु सकिएन, आफ्नो भाषा बोलिएन, बुवा आमाले सिकाउनु भएन होइन, आफ्नो राई भाषा पनि बोलिएन कि, तपाईँ प्रष्ट राई भाषा बोल्नुहुन्न, त्यही भएर पनि होला है, अनि त्यसमा अलिक पछाडि परिएको छ। आगामी दिनमा हामी राई भाषाको पनि, मलाई अहिले सबैभन्दा ठुलो पछु त केमा परेको छ भनेर सोध्नु भयो भने मैले त्यसैमा भन्छु, जिन्दगी राई भाषा पश्चाताप लागेको छ हजुर है, अब आउँदैन त, अहिले यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो यति फिल भएको छ, के भन्नु, पहिला पहिला तपाईँलाई लाग्यो होला नि राई भाषा त के हो र नेपाली भाषा, म पहिला सबैभन्दा पहिला नेपाली हो, नेपाली पछि राई भन्नु थाल्नु भयो होला नि त, पहिला संस्कृत नै पढायो नि त हामीहरूलाई त, फेरि अहम गृहम गच्छति भनेर अब सुरुमा स्कुलमै पढायो। भनेपछि तपाईँलाई अब जीवनमा सबैभन्दा पश्चाताप लागेको कुरा पनि यो राई भाषा नआउनु, राई भाषामा तपाईँको कलम नचलाउनु होइन, आगामी दिनमा हामी आशा राख्छौँ यो यात्रा पनि जारी रहोस् होइन। हामी कार्यक्रमको लगभग अन्तिमतिर पुगिसकेका छौँ है, तपाईँले चाहिँ यस बसाइमा मलाई चाहिँ यो प्रश्न गरिदिएको भए हुन्थ्यो, यो चाहिँ मेरो कुरा भन्न मन थियो भन्ने जस्तो लाग्छ भने तपाईँले दर्शक सामु राख्नु होइन, मैले त खासमा यो कभर पनि मैले बनाएको हो कि ए हजुर, यो
खोकपाको अनि यो कभरको बारेमा राम्रो लागेन मलाई त राम्रो लाग्यो मैले सोध्नु भएन कि राम्रो लागेन रहेछ कि जस्तो होइन होइन मलाई एकदमै राम्रो लाग्यो मैले तपाईँलाई अफमा पनि भनेको थियो होइन यसको थिम ल तपाईँले यो सोधिन भनेर तपाईँको भयो होइन यसको थिम चाहिँ के छ खोकपा भनेर छ यो पिक्चर भयो होइन अब यसको कभर पनि मलाई चाहिँ निकै राम्रो लाग्यो यो कभरको विषयमा किताबको विषयमा हामीले थोरै अघि त्यहाँ हेर्नुहोस् त्यहाँ एउटा रुखको ठुटा हो यो मेरै कल्पना हो यो रुखको ठुटा होइन रुखको ठुटा बुढो भएर सकिएको हो यो अब तल मुनि कङ्काल छ हजुर खोकपा भनेको कङ्काल पनि हो फेरि हजुर नेपाली भाषामा हजुर कङ्काल जमिन मुनि कङ्काल छ हजुर त्यो मान्छेको चक्र के जीवन चक्र जन्मिन्छ अनि त्यहाँबाट मर्छ फेरि जन्मिन्छ यो त चलिरहन्छ नि त चलिरहेको छ नि त हजुर जमिनभित्र ऊ मर्यो कङ्काल भयो सकियो हजुर अब रुख पनि त्यो पलाउँछ ओर्छ मर्छ सकिन्छ अब के छ भन्दाखेरि मान्छे जन्म यहाँमाथि धेरै कुरो छ यो भित्र हजुर यहाँनिर तपाईँको अब यो यहाँनिर बच्चा पनि छ सानो रातो हेर्नुहोस् हजुर त्यो जन्मिन्छ त्यहाँबाट त्यहाँ त्यहाँ बच्चा छ जन्मिन्छ होइन रुख छ अनि यहाँ बुद्धको चित्र पनि छ त्यो भित्र बुद्धको चित्र बुद्ध भनेको शान्तिको प्रतीक शान्तिको प्रतीक हजुर अर्कोपट्टिको एउटा चेपमा फेरि एउटा राक्षसी टाइपको एउटा मान्छेको त्यहाँ आकृति पनि छ एकदम किनभने संसार त यसै भएर चलिरहेछ भन्ने कुरो देखाउन खोजेको कि मैले जीवन चक्र कसरी चल्छ प्रकृति जस्तै हो प्रकृतिसँग मान्छे पनि प्रकृति अनुसार चल्नुपर्छ प्रकृति बिना हामी प्रकृति र मानिस बिना एकदमै अन्तर सम्बन्ध छ अब प्रकृतिसँग हामीले च्यालेन्ज पनि गर्न सक्दैनौँ होइन प्रकृतिले प्रकृतिको नियमलाई हामी तोड्न पनि सक्दैनौँ होइन हामी त प्रकृतिको नियम तोड्न सक तर्फ लाग्यो भने हामी विनाशतर्फ जान्छौँ भन्ने कुरामा प्रश्न तपाईँले यो धेरै कुरा भनिसक्नु भएको छ यो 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 रुखको हेर्दाखेरि झट्ट हेर्दाखेरि रुखको ठुटो देखे पनि अब यसमा चाहिँ धेरै कुरा छन् यहाँहरूले बजारमा पनि प्राप्त गर्न सक्नुहुनेछ एकपटक पढ्नै पर्ने खोकपा डिआर राईको यो कथा सङ्ग्रह प्रकाशित भइसकेको छ आज भने हामीले डिआर राई कथाकार उपन्यासकार र सबैभन्दा धेरै उहाँका गीत पनि रहेका छन् होइन तपाईँहरूले आज चाहिँ प्रष्ट थाहा पाउनुभयो कि यति राम्रा राम्रा गीत लेख्ने व्यक्ति को हुन् अब राम्रा राम्रा गीत गाएर गीत गाउने व्यक्ति चर्चित हुनुहुन्छ गीतकार डिआर राई भने ओजेलमा हुनुहुन्छ पक्कै पनि आज देखिसक्नु भएको छ धेरै कुरा जानकारी पाउनुभयो होला भन्ने मैले पनि आशा राखेको छु यहाँले यहाँको महत्त्वपूर्ण समय हाम्रो लागि प्रदान गर्नुभयो इन्डिजिनियस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभारी पनि छौँ हामी मलाई पनि यो जनसवाल कार्यक्रममा इन्डिजिनियस टिभीमा बोलाएर तपाईँ रोजिना लामा हजुर भिजे भन्नु पर्ला तपाईँले मलाई एउटा ठाउँ दिनुभयो होइन यसले गर्दाखेरि मेरो कुराहरू साहित्यिक कुरा गीतको कुरा र मेरो पेसाको कुरा राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन अनिस खड्की भाइ र प्रविधिमा को हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार अन्तिममा अब राई भाषाको कथा गीत हामी विभिन्न कुरा पढ्ने आशा गर्दै यसरी नै हामी यहाँसँग अन्तर्वार्ता लिने आशा राख्दै आजको लागि यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अवधिभर साथ दिनुभएकोमा म कार्यक्रम सञ्चालिका पनि बिदा चाहन्छु नमस्ते